हजुर किसान पार्टीलाई अगाडि बढाउनेछौँ। देश बेच्ने पार्टीमा जाने दलालहरूलाई हामी भन्नेछौँ, यो देश बचाउने हो कि यो देशलाई विदेशीको हातमा सुम्पने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दलालहरूको पछाडि नलागिकन देशभक्त पार्टी नेपाल मजदुर किसान पार्टीमा लाग्न आह्वान गर्दै हामी तपाईँहरूका सामु आएका छौँ। हाम्रा सामु नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवार हुनुभएका कमरेड नीरज लहजुजी हुनुहुन्छ, उहाँलाई म आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्दछु। घरदैलो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र चाङ्गु नारायण नगरपालिका वडा नम्बर 8 सुडाल निवासी सम्पूर्ण मतदाता आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका काकी, साथीहरू सबैजनामा सबैभन्दा पहिले म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मङ्सिर 14 गतेको उपनिर्वाचन आउन अब धेरै दिन बाँकी छैन। हामी तपाईँहरूको घर दैलोमा मादल चिन्हमा मतदान गर्न आह्वान गर्दै आइपुगेका छौँ। मादल चिन्ह र नेपाल मजदुर किसान पार्टीको विषयमा सुडालमा मैले धेरै चर्चा गरिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। यो ठाउँबाट हिजो पनि नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमै तपाईँहरूले मतदान गरेर नेपाल मजदुर किसान पार्टीलाई यहाँसम्म पुर्याउनु भएको हो र आज पनि र भोलि पनि तपाईँहरूले सुडालबाट मादल घन्काइरहनु हुनेछ भन्ने कुरामा म आशावादी छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रदेश सभामा निर्वाचित गएर गइसकेपछि त्यहाँ देश र जनताको पक्षमा यो सिङ्गो प्रदेश नम्बर 3 सम्पूर्ण जनताको हितमा राम्रा राम्रा जनपक्षी ऐन कानुनहरू बनाउन हामी निरन्तर सङ्घर्ष गर्नेछौँ, निरन्तर लाग्नेछौँ। सरकारले प्रस्तुत गरेका जनविरोधी विधेयकहरू, देशघाती विधेयकहरूका विरुद्धमा हामी निरन्तर वैचारिक सैद्धान्तिक सङ्घर्ष गरिरहनेछौँ र साथसाथै यो क्षेत्रको विकासको निम्ति पनि हामी निरन्तर कटिबद्ध भएर लागिरहनेछौँ। तपाईँ हामी सबै मिलेर सहकार्यमा यो ठाउँको विकास, यो ठाउँका समस्याहरू समाधानका निम्ति एकजुट भएर अगाडि बढ्न म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। ताली एक हातले बज्दैन, हामीले एकपक्षीय रूपमा मात्र लागेर पनि हाम्रो ठाउँको विकास हुँदैन। आउनुहोस्, तपाईँहरू एक पाइला अगाडि बढ्नुहोस्, हामी दुई पाइला अगाडि बढेर यो क्षेत्रको विकास गरौँ। म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु र नेपाल मजदुर किसान पार्टीमा तपाईँहरूले मादल चिन्हमा यो पटक ढुक्क भएर मतदान गर्नको निम्ति म अनुरोध गर्दछु। म तपाईँकै छोरो हुँ, नेपाल मजदुर किसान पार्टी तपाईँकै पार्टी हो, त्यस कारणले यो हाम्रै पार्टी हाम्रै उम्मेदवार हो भन्ने सम्झेर तपाईँहरूले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरिदिन हुन अनुरोध गर्दछु। अरू राजनीतिक पार्टीहरूले जस्तै हाम्रो पार्टीले देश बेचेको छैन, अरू राजनीतिक पार्टीले जस्तै हाम्रो पार्टीले देशका सम्पदाहरू बेचेको छैन, हाम्रो पार्टीले भ्रष्टाचार गरेको छैन, हाम्रो पार्टीले विकासको नाममा कमिसन खाएको छैन। त्यस कारणले हामीले शिक्षा र स्वास्थ्य र पर्यटन उद्योगको विकासको निम्ति जसरी भक्तपुर नगरपालिकामा हाम्रा साथीहरूले काम गरिराख्नु भएको छ, यो चाङ्गु नारायण नगरपालिकालाई पनि त्यसरी नै एउटा अत्यन्त उत्कृष्ट भ्रष्टाचार मुक्त पर्यटन र शिक्षा स्वास्थ्यको केन्द्र बनाउनको निम्ति आज सबै दाजुभाइ तथा दिदीबहिनीहरू हातेमालो गर्न जरुरी छ र यो हातेमालो नै यो ठाउँमा, हाम्रो हातेमालोले नै यो सुडालमा, यो चाङ्गु नारायण नगरपालिकामा विकासको सुन्दर लहर उठ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यस कारणले उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मङ्सिर 14 गतेको निर्वाचनमा तपाईँले यी ठुला भनिएका, शासक भनिएका राजनीतिक दलहरूलाई बहिष्कार गरेर उनीहरूलाई सजाय स्वरूप पनि मादल चिन्हमा मतदान गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।